भारतीय रक्षा मन्त्री राजनाथ सिंहले नेपालको लिपुलेक क्षेत्रको 13 किलोमिटर भूमि हुँदै 80 किलोमिटर लामो व्यापारिक मार्गको उद्घाटन पश्चात नेपालको राजनीतिक क्षेत्रमा तरङ्ग उत्पन्न भएको छ भने 17 दलभित्रै यसले चरम विवाद सिर्जना गरेको छ। पहिलो टेलिभिजनको लागि चीनका लागि पूर्व नेपाली राजदूत टङ्क कार्कीज्यूसँग हामीले यी समसामयिक राजनीतिक विषयमा उहाँका धारणा लिने प्रयास गरेको छौँ। म टङ्क कार्कीज्यूलाई पहिलो टेलिभिजनमा हार्दिक स्वागत गर्दछु। धन्यवाद। मैले अघि पृष्ठभूमिमा बताइसकेको छु र नेपालले यो समस्याको समाधान गर्नको लागि कसैको भूमिका खेल्नु पर्दछ। नेपाल र भारत इतिहासले, भूगोलले र समाजले बनाएको सम्बन्ध हो। यी दुई मुलुक बीचको सम्बन्ध बनेको यो हाम्रो सम्बन्धको अर्को एउटा आयाम के छ भन्दाखेरि भारत एउटा विशाल, शक्तिशाली, तुलनात्मक रूपले विकसित, नेपाल सानो, कफल्लो र तुलनात्मक रूपले विकासको गतिमा पनि पछि परेको मुलुक हो। हाम्रो कालापानी क्षेत्रको विवाद त्यसमाथि अहिले भर्खरै आएर भारतले आफ्नो त्यहाँको त्यो क्षेत्रको अतिक्रमणलाई अरू मजबुत बनाउनको निम्ति हैन तथाकथित व्यापारिक मार्गको नाममा बाटो विस्तार गर्ने जुन घोषणा गरेको छ। यद्यपि यो बाटो अहिले भर्खरै मात्र बनेको होइन, यसको लामो प्रक्रियाबाट उनीहरू यो काम जारी राखिरहेका थिए। यसमा यो राजनारायण सिंहले अहिले पछिल्लो पटक बाटो विस्तार गर्ने त्यसलाई मानसरोवरसम्म पुग्ने गरिकन हैन नेपाली भूमिमा भारतीयहरूले जुन बाटो निर्माण गर्ने जुन घोषणा गरेको छ त्यसले स्वाभाविक रूपमा नेपालभित्र एउटा तरङ्ग पैदा गरेको छ। आफ्नो सार्वभौमिकताको रक्षाको निम्ति आफ्नो सार्वभौमिकता अतिक्रमण भएको विषयलाई लिएर नेपालीहरूमा एउटा तरङ्ग पैदा भएको छ। यो समस्या अहिलेदेखि सुरु भएको होइन। 1962 को भारत चीन युद्ध पछाडि आफ्नो प्रतिरक्षालाई बलियो बनाउनको निम्ति भारतले कालापानीमा आएर आफ्नो सैनिक पोस्ट खडा गर्यो। त्यतिखेर नेपालको आन्तरिक सुरक्षा प्रबन्ध त्यति बलियो थिएन। त्यो कमजोर अवस्थालाई पनि फाइदा लिएर भारतले यो काम गर्यो। तर हामीले जतिखेर यो विषय थाहा पायौँ, यो विषय इतिहासमा जुन दबेको थियो त्यो दबिएको खुला पोलिटिक्स सुरु हुन साथै मुलुकमा प्रजातान्त्रिक व्यवस्थाको पुनर्स्थापना हुन साथै यो विषय उजागर भयो र बाहिर आइसकिसकेपछि त्यसको बारेमा नेपाली अभिमत चाहिँ त्यसको विपक्ष, भारतीय अतिक्रमणको विपक्ष प्रकट हुन थाल्यो। तर भारतले यसलाई अनाकानी गरेर त्यहाँबाट हैन पछि हट्नको निम्ति, त्यो नेपालको अतिक्रमित भूमिबाट पछि हट्नको निम्ति हैन उसले त्यो कुनै प्रयत्न गरेन। तर एउटा यो बिचको डेभलपमेन्ट, एउटा राम्रो डेभलपमेन्ट चाहिँ के भएको छ भनेदेखि भारतले पनि त्यो क्षेत्रलाई चाहिँ विवादित क्षेत्र भनेर स्वीकार गरिसकेको र त्यो विवादित क्षेत्रको समस्या समाधान गर्नको निम्ति चाहिँ भारत र नेपालका सचिव स्तरको एउटा मेकानिजमबाट टुङ्गो लगाउने भन्ने अन्डरस्ट्यान्डिङ भएको छ। तर त्यो सचिव स्तरबाट जुन निर्णय गर्नुपर्ने थियो त्यो निर्णय आजसम्म पन्छाउँदै लिएर गइएको छ। तर अहिले आएर त्यो अन्डरस्ट्यान्डिङबाट पनि भारत चाहिँ पछि हटेको छ हैन र एकतर्फी ढङ्गले त्यो विवाद ऊ आफैले भनेको विवादस्त भूमिबाट हैन त्यो मान्यताबाट पछि हटेर एकलौटी निर्णय गर्दै यो चाहिँ भारतीय भूमिमा बनेको भन्ने ढङ्गको अन्तर्राष्ट्रिय जनमतलाई, स्वयं आफ्नो जनमतलाई, नेपाली जनमतलाई गुमराह गर्ने गरिकन त्यो ढङ्गले पेश भएको छ, जो निन्दनीय छ, यो गलत छ र भारत नेपालको यो अतिक्रमित भूमिबाट पछि हट्नुपर्छ। आजभन्दा 5 वर्ष अगाडि भारत र चीनले बेजिङमा नेपालको लिपुलेक क्षेत्र हुँदै मानसरोवर जोड्ने व्यापारिक मार्गको विस्तार गर्ने सन्दर्भमा सम्झौता गरेका थिए र यसमा चीनले समेत नेपालको सहमति बेगर्ने सम्झौता गर्नु कतिको उपयुक्त छ? नेपाल र चीनको सम्बन्ध र कालापानीको विषयको बारेमा कुराकानी गरिँदा
जति हतारमा व्यापारिक मार्ग विस्तार गर्ने कालापानी क्षेत्र हुँदै चीनसँग जोड्ने क्षेत्रको बाटोमा व्यापारिक मार्ग विस्तार गर्ने भनेर जुन सहमति गरियो त्यसलाई अलिक चिनियाहरूले अलिक गम्भीरतापूर्वक लिनु पर्थ्यो जस्तो मलाई लाग्छ। यद्यपि उनीहरूलाई के लागेको हुनसक्छ भन्दाखेरि भारतीय भूमिबाटै आउने होला भन्न ठानेका पनि हुन सक्छन्, उनीहरूलाई त्यो सूचना नभएको पनि हुनसक्छ तत्काल निर्णय गर्दाखेरि। तर जतिखेर उनीहरूले त्यो निर्णय त्यो सम्झौता गरे, त्यो सम्झौताको लगत्तै पछाडि नेपालले त्यसको विरुद्धमा आफ्नो प्रतिवाद चाहिँ चीन समक्ष पुर्याएको पनि छ। र मलाई के लाग्छ भने नेपालले आफ्ना यथेष्ट प्रमाणहरू चीन समक्ष राख्नुपर्छ र त्यो गल्तीलाई चीनलाई करेक्सन गर्न भन्नु पनि पर्छ। चीनसँगको नेपालको सम्बन्धको कुराकानी गर्दा चिनिया पक्षले सधैँभरि के भन्दै आएका छ भने चीन नेपालको स्वतन्त्रता, सार्वभौमिकता र क्षेत्रीय अखण्डताको सधैँ पक्षपोषण गर्दै आएका छन्। उनीहरूले यो नेपालको स्वतन्त्रता, सार्वभौमिकता र क्षेत्रीय अखण्डताको सम्मान गर्ने जुन वचनबद्धता प्रकट गरेका छन् त्यसको आधारमा पनि चिनियाहरूले गरेको यो निर्णय चाहिँ पुनर्विचार गर्नुपर्छ भन्ने मलाई लाग्छ। नेपालले अतिक्रमित भएका भूमिलाई समेटेर नक्सा सार्वजनिक गर्न नसक्नुको कारण के होला? तपाईँले भारतले अतिक्रमण गरेको क्षेत्र भनेर भन्नुभएको होला। नेपालको सीमा मिच्ने काम भारतले कालापानी क्षेत्र मात्र होइन, भारतसँग हाम्रो सीमा जोडिएका पश्चिम, दक्षिण र पूर्व यी तीनटै क्षेत्रमा काहीँ न काहीँ कतै न कतै हाम्रा सीमाहरू चाहिँ मिचिएका त्यस्ता रिपोर्टहरू मिडियामा पर्याप्त रूपमा आएका छन्। र यो समस्या चाहिँ जुन थाँती राख्ने काम भएछ, कार्पेट मुनि फोहोर दबाउँदै लिएर जाने र भारत चाहिँ त्यहाँ माथि नियन्त्रण कायम गर्दै लिएर जाने, यो निश्चय नै पनि भारत जस्तो एउटा विशाल होइन शक्तिशाली होइन अन्तर्राष्ट्रिय शक्ति संरचनाको एउटा महत्त्वपूर्ण शक्तिको हैसियतलाई शोभा दिने विषय होइन। नेपाल एक सानो दोस्रो कुरोकानी के भने नेपालको जुन भूराजनैतिक अवस्था छ त्यो भूराजनैतिक अवस्थाले भारतको ऐतुने खालको कुनै काम गर्न न त्यो नेपालको आफ्नै चाहना छ न त्यो सामर्थ्य छ। यस्तो अवस्थामा होइन नेपालको स्वतन्त्रता, सार्वभौमिकता र क्षेत्रीय अखण्डताको भारतले जति सम्मान गर्छ त्यति नै उसलाई अप्रत्यक्ष लाभ पनि छन् भन्ने कुरोकानीहरू भारतले नबुझ्नु दुःखद विषय हो। प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले सर्वदलीय बैठक राख्नुभएको थियो। भारत नेपालको सीमा विवादको सम्बन्धमा साझा धारणा बनाउने निर्णय गरेको छ। वार्ताको टेबलबाट यो समस्या समाधान भएन भने यसलाई अन्तर्राष्ट्रियकरण गर्ने किसिमको सम्भावना कतिको रहन्छ? विवादहरू राष्ट्र बीचमा विवादहरू हुन्छन्, त्यो विवादलाई हल गर्ने विभिन्न माध्यमहरू हुन्छन्। एक पछाडि अर्का माध्यमहरू विकल्पहरू एक पछाडि अर्का विकल्पहरू हुन्छन्। त्यो विकल्पमध्ये पहिलो विकल्प भनेको कूटनैतिक माध्यमबाट छलफल गरेर नै टुङ्गो लगाउने, कूटनैतिक राजनैतिक माध्यमबाट छलफल गरेर टुङ्गो लगाउने हो। त्यो टुङ्गो लागेन भने त्यस पछाडि सेकेन्ड अप्सन के हुनसक्छ त्यतातिर के सोच्ने हो। अहिले नेपालले सम्पूर्ण तागत लगाएर यो विषयमा नेपालको सीमा अतिक्रमणको विषय चाहिँ मुलुकको क्षेत्रीय अखण्डतासँग गाँसिएको, सार्वभौमिकतासँग गाँसिएको विषय भएको कारणले गर्दाखेरि सम्बद्ध सबै नेपाली पक्ष खास गरेर सबै दलको सम्मति लिएर समझदारी बनाएर एकता बनाएर भारतसँग डिल गरिनुपर्छ, आफ्ना कुरा प्रष्ट राखिनुपर्छ, तथ्य प्रमाणहरू राखेर त्यो समस्यालाई समाधान गर्न र भारत त्यो अतिक्रमित क्षेत्रबाट पछि हट्नको निम्ति रिक्वेस्ट गरिनुपर्छ। यदि मानेन भने त्यस पछाडि मात्रै हामीले अर्को विकल्पको बारेमा सोच्नुपर्ने हुन्छ। नेपालको चाहिँ सम्पूर्ण राजनीतिक दलहरूबिच परराष्ट्र मामिलामा विशेष गरी भारत नेपालको सम्बन्ध, भारत नेपाल चीनको सम्बन्धमा चाहिँ साझा धारणा बन्न नसकेको कारण के होला? खास गरेर नेपाल मामिलामा भारतीय दृष्टिकोणको जहाँसम्म कुरो छ बाहिर भनिएको जस्तो मलाई लाग्दैन। नेपाल भारत सम्बन्धमा भारतीय पक्षको विश्लेषण गर्ने हो भने नाकाबन्दीको कालखण्डमा हामी जब प्रवेश गरेर त्यतिखेर त्यसलाई हेर्न थाल्छौँ, भारत स्वयं विभाजित छ।
संसदमै नेपालको पक्षमा जोरदार आवाज उठाउने के शक्तिहरू, त्यो प्रवृत्ति पनि हामीले संसदमै त्यो आवाज पनि सुन्यौँ। त्यो भिन्न भारत, नेपालसँगको सुमधुर सम्बन्ध बनाउनुपर्छ, नेपाललाई हेप्नु हुँदैन, नेपालको कमजोर अवस्थाको फाइदा लिनु हुँदैन भन्ने शक्ति जबरजस्त छ। र नेपाल भारत सुमधुर सम्बन्ध हुँदाखेरि त्यसलाई भारतलाई पनि अप्रत्यक्ष ठुलो लाभ छ भन्ने मान्यता राख्ने खालका उहरू छन्। यसलाई हेपा प्रवृत्तिबाट होइन, ठुल्दाइको व्यवहार गर्ने तरिकाले नेपाल भारत सम्बन्धलाई दिगो बनाउँदैन, यसलाई सुमधुर बनाउँदैन भन्ने शक्तिहरू त्यहाँ छन्। यस ढङ्गले हेरिनुपर्छ। जहाँसम्म अब उनीहरूभित्रको मोटो फरेन पोलिसी म्याटरमा भारतमा चाहिँ आम रूपमा एकमत छ भने स्वाभाविक हो त्यो, होइन। फरेन पोलिसी म्याटरमा दुनियाँमा काहीँ पनि अलिक सुसभ्य राष्ट्रहरूमा एकमत हुन्छ नै। राजनैतिक आन्तरिक राजनैतिक भिन्नताका बावजुद पनि त्यो एकता देखिन्छ। जहाँसम्म हाम्रो कुरोकानी छ, हामीभित्रको पनि एउटा सुखद पक्ष के भने फरेन पोलिसी म्याटरमा, फरेन पोलिसी वैदेशिक नीतिका विषयहरूमा हामीमा पनि त्यो एकमतोपन चाहिँ बढेर गएको छ। अलिअलि शैलीमा, अभिव्यक्तिमा फरक भएका होलान्, केही शीतयुद्धका मूल्यका प्रभावहरूको कारणले गर्दाखेरि अलिक तलमाथि भएको होला। तर के भने मोटो रूपमा हेर्ने भने आज नेपालमा पनि विभिन्न राजनैतिक शक्तिहरू बिचमा आफ्नो मुलुकको राष्ट्रिय स्वार्थको जगेर्ना गर्ने र त्यसको होइन आफ्नो अन्तर्राष्ट्रिय गतिविधिमा कसरी अघि बढ्ने भन्ने बारेमा चाहिँ एकमत छ हामी कहानी। यसलाई अन्यथा ढङ्गले बुझ्नु हुँदैन। कहिलेकाहीँ शैलीगत कुरोकानीहरूलाई, प्राथमिकताका कुरोकानीहरूलाई हेर्दाखेरि अन्यथा लागेको हुनसक्छ। अर्को केले पनि अन्यथा लागेको हुन, केही चाहिँ शीतयुद्धका मूल्यहरूको प्रभावले हाम्रा अभिव्यक्तिहरूमा काहीँ समस्या भयो। तर जब विषयवस्तु चाहिँ टेबलमा राखेर छलफल गर्नुपर्छ त्यहाँ हामी एक ठाउँमा छौँ। जस्तो हिजो मात्रैको जुन कुरोकानीहरू यहाँले कुरोकानी गर्नुभयो, हिजो मात्रै पनि प्रधानमन्त्रीले बोलाएको त्यो भेलामा होइन, सबै राजनैतिक संसदमा उपस्थित भएका राजनैतिक दलका नेताहरूको बिचमा जुन सम्मति भयो त्यो सुखद पक्ष हो, होइन। हामी आफैमा पनि त्यो म्याच्युरिटी चाहिँ बढ्दै गएछ। समस्या छन्, ती समस्याहरू भनेका हाम्रा शैलीगत समस्याहरू हुन्, तर राष्ट्रको हितलाई डिफेन्स गर्ने मामिलामा हामीमा समस्या छन् जस्तो म ठान्दिनँ। नेपाल र भारतका प्रबुद्ध व्यक्तिहरूको समूह इपिजी गठन भएको थियो र त्यो इपिजीले केही वर्ष अगाडि नै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी समक्ष आफ्नो प्रतिवेदन पेश गरेको थियो। भारतीय प्रधानमन्त्रीले समय अभावको कारण नबुझ्नु भएको, भारतको यो रवैया चाहिँ बुझिन सक्नु छ। प्रकारान्तरले के अनुमान गर्न सकिन्छ भन्दाखेरि त्यो इपिजी रिपोर्ट जे आएको छ सम्भवतः त्यसले नेपाल भारत सम्बन्धलाई चाहिँ समानताका आधारमा प्रतिस्थापित गर्ने सजेसनहरू रहेको हुन सक्ने र भारतले परम्परागत ढङ्गमा नेपाललाई जुन हेर्ने एउटा होइन आफ्नो प्रभाव क्षेत्रको सेटेलाइट होइन भेसल स्टेटको रूपमा बुझ्ने त्यो शक्तिलाई चाहिँ सायद सुखद सजेसन छैनन् क्यारे। त्यसै कारणले नलिराखेको यो दुःखद हो जस्तो लाग्छ। भारतले यथाशीघ्र त्यो रिपोर्टलाई ग्रहण गरेर अनि त्यो रिपोर्टको आधारमा त्यहाँ चाहिँ सजेसन छन्, ती सजेसनको आधारमा दुईटै मुलुकले बसेर केन्द्रकी छलफल गरेर अगाडिको बाटो तय गर्ने। अझै पनि त्यहाँ पनि अप्सनहरू थिए होइन, त्यो उसले एक्सेप्ट गरेर पनि ती विषयहरूलाई कसरी कार्यान्वयन गर्ने भन्ने बारेमा त दुईटा मुलुक बसेर छलफल गर्न सकिन्थ्यो। तर यसले के देखाउँछ भने भारत चाहिँ अझै पनि उसको वर्चस्व, नेपालमाथिको आफ्नो वर्चस्व कायम गर्ने प्रवृत्ति चाहिँ कतै हिडन छ कि भन्ने आशंका गर्न सकिन्छ। तर के हो असलियत के हो त्यो चाहिँ भारतीय पक्षले नै बताउनुपर्छ। जब जब नेपालमा राजनीतिक रूपमा अलिकति अस्तव्यस्तता छाउँछ, प्राकृतिक प्रकोप सिर्जना हुन्छ, त्यस्तै मौकामा नेपालको सीमामा भारतले अतिक्रमण गर्ने, 10 गजामा सडक निर्माण गर्ने, किन पटपटक यस्तो मौका कुरेर बसिरहेको होला? हामी न भारत विरोधी हौँ, न भारतीयहरूले भने जस्तो नेपालीहरू चिनिया पोल्टामा गएका हुन्। हामी हाम्रा दुईटै छिमेकीहरूसँग सुमधुर सम्बन्ध बनाउन चाहन्छौँ। चीनसँगका हाम्रा सम्बन्धहरू यता केही समय यता
अरू विस्तार भएका छन्, अरू फराकिला भएका छन्, सम्बन्धका आयामहरू हाम्रा विस्तृत भएका छन्। त्यसको पछाडिको कारण के हो भने स्वयं नेपालका आवश्यकता र चीनको सामर्थ्यमा आएका परिवर्तन पनि हुन्। सामर्थ्य भन्नाले अहिलेको चीन भनेको हिजोको सुतेको चीन होइन, त्यो एसियाको रोगी होइन। चीन आज विश्व शक्ति संरचनाको एउटा जिउँदो जाग्दो शक्ति चीन हो, अन अल एकाउन्ट। चाहे त्यो आर्थिक रूपमा होस् होइन, सामरिक रूपमा होस् होइन, त्यसको विश्व स्टेचरको रूपमा होस्, त्यो एउटा जबरजस्त उदीयमान शक्ति हो। त्यसलाई होइन रेस्पोन्स गर्नु हाम्रो फरेन पोलिसीको डाइनामिजम पनि हो। त्यसै गरेर हिजो हामी एउटा जमाना थियो, त्यो जमानामा हामी 7 समुद्र पारीको अङ्ग्रेजसँग बढी सुमधुर थियौँ। तर अहिले परिवर्तन, विश्व राजनीतिमा भइरहेका परिवर्तनलाई, आफ्नै वरिपरि भइरहेका परिवर्तनलाई हामीले रेस्पोन्स गर्न, द्याट इज बट नेचरल होइन। त्यसले गर्दाखेरि यो चाहिँ अब यो पब्लिक कन्जम्सनको निम्ति भारतीयहरू एउटा अफवाह होइन, एक किसिमको के भने त्यो जनमतलाई गुमराह गर्ने प्रोपोगन्डा क्याम्पेन गरिरहेका छन्, जुन कुरो यथार्थसँग होइन त्यसको गोरु बेचेको साइनो छ जस्तो लाग्दैन। नेपाल भारतसँग पनि उत्तिकै सुमधुर सम्बन्ध चाहन्छ, चीनसँग पनि सम्बन्ध बनाउँछ। यो सम्बन्ध आफ्ना छिमेकीहरूसँग राम्रो सम्बन्ध बनाएर, फ्रेन्डली रिलेसन बनाएर आफ्नो आर्थिक सामाजिक उन्नति गर्न नेपाल चाहन्छ। भारतले पटक पटक नेपाली भूमि अतिक्रमण गर्ने, 10 गजामा सडक बनाउने लगायतका अनेकौं किसिमका कामहरू गर्दा पनि मधेस केन्द्रित दल किन होला? एउटा त शङ्कै छैन, भारत र नेपाल बिचको सम्बन्ध, रोटीबेटीको सम्बन्ध कसैले भनिहाल्छ भने त्यसलाई अन्यथा ठानिहाल्नुपर्ने खण्ड पनि छैन। सीताको अब त्यो होइन, त्यो रामायणलाई बेस गर्ने हो भने सीताको बिहा भारतसँग भएको थियो। अहिले नै पनि होइन भारतीय चेलीहरूले नेपाली होइन तराई मुलका नेपालीहरूसँग बिहा गर्ने, त्यसै गरेर नेपाली चेलीहरूले उतातिर बिहा गर्ने यो चलन छ होइन। त्यस्तै हाम्रो उत्तरतिर पनि हामी सीतालाई मात्रै रामसँग बिहा गरेको होइन, त्यो त लिजेन्डको कुरो हो होइन, जनश्रुतिको कुरो हो, काव्यिक कुरो हो। तर इतिहासको कुरो हामी यता मासतिर उत्तरतिर पनि इतिहासको कुरो छ क्या, रोटीबेटीकै सम्बन्ध छ हाम्रो। भ्रिकुटी त हामीले सरङसँग गम्पोलाई नै देखा हुने त। तर यसो भन्दैमा एक अर्का बीचका यो दुई अलग मुलुकको बीचको सम्बन्धलाई कसरी व्यवस्थित गर्ने, कसरी सुमधुर बनाउने भन्ने मामिला चाहिँ बेग्लै हो। त्यो भनेको ती सम्बन्धहरू त्यतिखेरै सुमधुर हुन्छन् जतिखेर चाहिँ राष्ट्रहरूले आफ्ना वैदेशिक नीति अवलम्बन गरिराख्दाखेरि ऊ जमानामा भारत र चीनले फर्मुलेट गरेको होइन, सूत्रीकरण गरेको पञ्चशीलका सिद्धान्तभित्र जब राष्ट्रहरू चाहिँ होइन स्ट्रिक्टली फलो अनुसरण गर्छन्, त्यतिखेर होइन त्यो वैदेशिक सम्बन्ध पनि सुमधुर भएर जान्दछ, दुई देशबीचका सम्बन्धहरू पनि राम्रा। तर समस्या कहाँनिर भने जब ठुलोले सानोलाई हेप्ने, धनीले गरिबलाई हेप्ने, बलियोले कमजोरलाई हेप्ने होइन, त्यो बाबुसाहेब पल्टिने कुरोकानी भएपछि चाहिँ समस्या हुन्छ। छाङरुममा सशस्त्र प्रहरीका इन्सपेक्टरको नेतृत्वमा 8 जनाको जनशक्ति खटाइएको छ र बाँकी 17 जना पनि पठाउने कुरा गरिएको छ। कालापानी क्षेत्रमा पहिलो पटक सीमा सुरक्षाको लागि यो शक्ति खटाइएको छ। यसले आगामी दिनमा भारतको नेपालप्रति अतिक्रमित भूमिमा गरेको जुन किसिमको व्यवहार छ यसलाई सच्याउनलाई बाध्य होला भारत। यो उहिले गरिसक्नु पर्थ्यो, ढिलो भयो भन्न, तर राम्रो भयो। ढिलो त भयो होला तर राम्रो भएको जस्तो लाग्छ। हामीले आफ्नो सीमा सुरक्षाको निम्ति सीमा सुरक्षा बललाई अझ बढी विस्तार, अझ बढी प्रभावकारी बनाउनुपर्छ होइन। जहाँसम्म भारतलाई पछि हटाउने कुरो कहाँनिर छ, यो अब सम्भवतः यो प्रक्रिया होइन सीमा विवादलाई समाधान गर्नको निम्ति नेपालले जुन चासो र तत्परता देखाइरहेछ त्यसलाई सही निष्कर्षमा पुग्ने गरिकन त्यो प्राथमिकताका साथ यो विषयलाई उठाएर निपटारा गर्नुपर्छ र अन्ततः शक्तिको आधारमा होइन कि विवेक र तर्कको आधारमा, तथ्यको आधारमा सत्यलाई
एक्सेप्ट गर्ने त्यो ग्रहण गर्ने तत्परता चाहिँ देखाउँछ होला भन्ने आशा गर्न सकिन्छ। बङ्गलादेशसम्मको सीमा विवाद भारतले वार्ताको माध्यमबाट केही वर्ष अगाडि समाधान गरेको छ। नेपालको सीमा विवादको समस्या समाधान गर्नलाई किन होला यस्तो आनाकानी गरिरहेको? भारतले नेपालको अव्यक्त एउटा धारणा भारतमा जबरजस्त होइन त्यो सत्ताधारीहरू बिचमा रहेको एउटा धारणा के हो भने नेपाललाई एउटा स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न राष्ट्रको रूपमा बुझ्ने भन्दा पनि आफ्नो सेटेलाइट स्टेटको रूपमा बुझिदिने, आफ्नो प्रभाव क्षेत्रभित्र रहेको मुलुकको रूपमा बुझिदिने त्यो मनोभावना चाहिँ जबरजस्त रहेको छ। त्यो नै मुख्य समस्या हो जस्तो लाग्छ। र भारतले वास्तवमा होइन यो मनोवृत्ति यो सोचबाट मुक्त भएर होइन एउटा भारतको एउटा भरपर्दो छिमेकी असल मित्रको रूपमा नेपाललाई बुझेर त्यही अनुरूपको व्यवहार गर्न साथै हामी नेपालीहरूसँग त्यो समस्या छैन। हामी भारतसँग भन्दाखेरि भारतसँग कुरोकानी गर्दा हामी त्यो हेपा भारत मात्रै बाबुसाहेब भारत मात्रै बुझिरहेका छैनौँ। हामी आदर्श भारतको रूपमा पनि हामी होइन भारतलाई बुझ्छौँ, चिन्तन गर्छौँ र त्यो ढङ्गले व्यवहार गर्न चाहन्छौँ। हामीले अर्काको 1 इन्च भूमि अर्काको होइन सानो पनि अहित गर्नुपर्छ भन्ने हामी नेपालीहरूको मनोभावना कहीँ कतै पनि छैन। न हाम्रो क्षमताले अहित गर्ने त्यस्तो क्षमता हामीसँग छ, न हाम्रो मनोवृत्ति नै छ। हामी यसबाट मुक्त छौँ। हामी बारम्बार हामीले भनिरहेछौँ हाम्रो शत्रु कोही पनि छैन, हाम्रा निम्ति सबै मित्रहरू हुन्। त्यसमाथि पनि भारत र चीन हाम्रा नेपालका दुई जुन छिमेकी मुलुक हुन् होइन, जसको बिचमा चाहिँ हामी बसेका छौँ होइन, यी दुईटा मुलुकसँगको हाम्रो सम्बन्ध चाहिँ हाम्रो फरेन पोलिसीको सर्वाधिक प्राथमिकताको विषय हो भनेर हामी बारम्बार भनिरहेछौँ। र हामी दुईटा मुलुकहरूसँग सम्बन्ध बनाइराख्दा, भारतसँग सम्बन्ध बनाइराख्दाखेरि त्यो सम्बन्धको मूल्य चाहिँ चीनसँग भारी परोस् त्यस्तो पनि हामी चाहदैनौँ। चीनसँग सम्बन्ध बनाइराख्दाखेरि त्यसको असर चाहिँ भारतलाई परोस् हामी त्यो पनि चाहिरहेका छौँ। त्यसले गर्दा हामी आफ्ना कुरो गर्ने प्रश्न समस्या के होला भन्दाखेरि हाम्रा आफ्ना ती वचनलाई नेपालको जुन त्यो राष्ट्रिय सङ्कल्पलाई कार्यान्वयन गर्ने हाम्रो आन्तरिक क्षमता होइन त्यसमा समस्या छन् भने होइन काहीँ हाम्रा कमी रहेका छन्, त्यो कमीलाई पुरा गरिदिँदा उनीहरूले मद्दत गर्दा भयो नि त हाम्रा छिमेकीहरूले। एउटा के छ भन्दाखेरि भारत त्यो भारत हो जसले नेपालमा रहेका आफ्ना सैनिक चेक पोस्टलाई फिर्ता गर्न जुन तत्परता देखाएको छ इतिहासमा अतीतमा, त्यो तत्परता एकपटक फेरि भारतले कालापानी क्षेत्रबाट आफ्ना सेनाहरू फिर्ता गराएर त्यो तत्परता देखाउनुपर्छ र नेपाल र भारत बीच रहेको ऐतिहासिक सामाजिक सांस्कृतिक जुन सुसम्बन्ध छ त्यो सुसम्बन्धलाई पुनः प्रतिस्थापित गर्ने काम चाहिँ त्यो मुख्य जिम्मेवार चाहिँ आज भारतकै पक्षमा छ जस्तो लाग्छ। बल भारतको कोर्टमा छ। भारतले यो काम चाहिँ फत्ते गर्नुपर्छ। त्यो इतिहासलाई सम्झिँदै हिजो भारतीय चेक पोस्ट फिर्ता गर्दाखेरि जुन सहजताका साथ उसले फिर्ता गरेछ, आज त्यसरी नै कालापानी क्षेत्रबाट नेपालको जुन भूभाग हो त्यो भूभागबाट भारतीय सेनाहरू हटाउने र ससाना नेपालको यत्रो सानो मुलुकको जमिनलाई कहिलेकाहीँ जङ्गे पिलर हटाउने, कहिलेकाहीँ सीमा मिच्ने यो कामहरू गर्नु भारतको जस्तो त्यो आदर्श भारतको छविलाई त्यसले सम्मान गर्दैन। मलाई यति विचार राख्ने जुन मौका दिइदिनु हो त्यसको निम्ति पहिलो टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु। मेरा विचारहरू जनसमक्ष राख्ने जुन मौका दिइदिनु हो त्यसको निम्ति म आफै पनि होइन एउटा यो राम्रो अवसर ठानेको छु। धन्यवाद। नेपाल भारत बीचको तिक्ततापूर्ण सम्बन्धलाई सुमधुर सम्बन्धमा परिणत होस् भन्ने हामी सबैले आशा गरौँ भन्दै पहिलो टेलिभिजनको लागि यहाँको अमूल्य समय उपलब्ध गराएर आफ्ना अनुभवहरूलाई सेयर गर्नुभएकोमा यहाँलाई पहिलो टेलिभिजन तर्फबाट यहाँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।